नेपाल सेनामा भर्ती हुन चाहनुहुन्छन्? यस्तो छ बाटो। सेनामा साधारण सैनिक, पराड सैनिक र प्राविधिक सैनिक, हवाई र प्राविधिक गरी 5 सेवा अन्तर्गत विभिन्न समूहमा 19 पदमा रोजगारी खुलाउने गरिरहेका छन्। त्यसैगरी काठमाडौँ नेपालको सबभन्दा ठूलो सङ्गठन मध्येमा पर्छ। नेपाली सेना एसियाकै पुरानो सुरक्षा सङ्गठनका रूपमा नेपाली सेनाको परिचय छ। विदेशी सैनिकहरूले समेत नेपाली सेनालाई एसियाकै पुरानो सेना भन्दै प्रशंसा गर्दै आइरहेको छन् र 250 वर्षभन्दा लामो इतिहास बसेको नेपाली सेना सङ्गठनमा अहिले करिब 96,000 को फौज छन्। वास्तवमा नेपालमा 20% भन्दा बढी नागरिकहरू गरिबको रेखामुनि छन्। हरेक दिन 1,000 भन्दा बढी नेपाली वैदेशिक रोजगारका लागि निस्कने गर्छन्। यस्तो अवस्थामा आफ्नै देशमा बसेर आफ्नो सुरक्षा सङ्गठनमा काम गर्ने चाहना अधिकांशको हुन्छ। नेपालको महत्त्वपूर्ण सङ्गठन नेपाली सेनामा काम गर्न युवाहरूको भिड नै लाग्ने गर्छन्, तर त्यसका लागि नेपाली सेनामा पदपूर्ति प्रक्रियालाई पार गर्नुपर्छ। जागिरका लागि अधिकांशको रोजाइमा नेपाली सेना नै पर्ने रहेको देखिन्छन्। आवश्यक प्राप्त उपरथी विमोज बस्न्यात नेपालभित्र पाइने रोजगारीहरूमध्ये नेपाली सेनाको जागिर अरूभन्दा बढी एक्सपोज भएको र महत्त्वपूर्ण जिम्मेवारी मानिन्छ र नेपालभित्र र बाहिर नेपाली सेनाले पाउने सामान्य अन्य मुलुकहरूबाट नेपाली सेनाप्रति हुने सम्मान र संयुक्त राष्ट्रिय सङ्घ मिसनमा हुने लगायतका सम्मानले गर्दा नेपाली सेनामा काम गर्न पाउनु नेपालका लागि गर्वको विषय हुने गरेको छ। नेपाली सेनाका अनुसार सङ्गठनले 5 सेवाका विभिन्न समूहहरूमा 19 पदमा जागिरको अवसर प्रदान गर्दै आइरहेको छ। ती सेवाहरूमा साधारण सैनिक, पराड सेवा, सैनिक प्राविधिक सेवा, सैनिक हवाई सेवा र विभिन्न सेवाहरू। साधारण सेवातर्फ अधिकृत क्याडेट र पदिक तथा बलिदार अधिकृत क्याडेट, सैनिक सेवा र ट्रेडका फ्लोर्स पदहरू छन्। सैनिक पराड सेवातर्फ उपसेनानी र जमदार पदहरू छन्। यस्तै सैनिक प्राविधिक सेवातर्फ भने 4 वटा छुट्टा-छुट्टै समूहहरू छन्। ती समूहहरूमा सैनिक स्वास्थ्य समूह, सैनिक इन्जिनियरिङ समूह, पशु विकास तथा पशु स्वास्थ्य समूह अन्य प्राविधिक समूह हुन्। स्वास्थ्य समूह मेडिकल, डेन्टल, नर्सिङ र विविध मेडिकल ट्रेन्ड उपसमूहहरूमा दरबन्दी छन् भने सैनिक इन्जिनियरिङ समूह उत्पादन, मर्मत तथा सम्भार, सिभिल तथा आर्किटेक्ट, सूचना प्राविधिक र सर्भे सेनामा कामका लागि खुल्ने अर्को महत्त्वपूर्ण सेवा हो। सैनिक हवाई सेवा, यसमा पाइलट समूह, हवाई समूह र अन्य हवाई समूह हुन्छन् र जसमा ग्राउन्ड हान्टिङ, एभिएन्स बन्दोबस्ती तथा प्राप्ति, डिस्पेचर, एयर ट्राफिक कन्ट्रोलर उपसमूह हरेक छन् र सैनिक हवाई सेवामा उपसेनानी, जमदार, अमलदार पदहरूमा जागिर खुल्ने गर्छ। सेनामा खुल्ने 5औं तथा अन्तिम सेवा भनेको विविधि। यसमा पुजारी समूह, सैनिक कर्मचारी समूह, लेखा समूह, बन्दोबस्ती कार्य समूह र ग्यारिज समूह छन्। यी समूहहरूमा उपसेनानी, जमदार, हुद्दा, अमलदार र बन्दोबस्ती कार्य सिपाही पदमा जागिरका लागि अवसर हुन्छ। नेपाली सेनाको छुट्टा-छुट्टै पदका लागि फरक योग्यता तोकेको छ। पदका लागि आवश्यक मापदण्ड, भर्ना छनौट क्रममा आवश्यक पर्ने शारीरिक मापदण्ड तथा शैक्षिक योग्यताहरू छन्। अधिकृत क्याडेटको, उपसेनानी र सैनिक जवानको शारीरिक योग्यतामा पुरुषतर्फ उचाइ न्यूनतम 5 फिट 3 इन्ची, छाती नफुलाउँदा न्यूनतम 32 इन्ची र फुलाउँदा न्यूनतम 34 इन्ची तथा जवानको न्यूनतम 50 किलो हुनुपर्ने उल्लेख छ। यस्तै महिलातर्फ उचाइ 5 फिट र वजन न्यूनतम 40 किलो हुनु आवश्यक छ र विभिन्न ट्रेडका
फलोअर्सका लागि पुरुषतर्फ उचाइ न्यूनतम 5 फिट 2 इन्ची, छाती नफुलाउँदा न्यूनतम 30 इन्ची र फुलाउँदा न्यूनतम 32 इन्ची हुनुपर्ने अवस्था छ। महिलातर्फ भने उचाइ न्यूनतम 4 फिट 10 इन्ची र वजन न्यूनतम 40 किलो आवश्यक छ। विभिन्न ट्रेडका प्राविधिक अधिकृत पदका तथा बलादारको शारीरिक योग्यताका लागि पुरुषतर्फ उचाइ न्यूनतम 5 फिट 3 इन्ची, छाती नफुलाउँदा न्यूनतम 32 इन्ची र फुलाउँदा न्यूनतम 34 इन्ची तथा वजन न्यूनतम 50 किलो हुनुपर्छन् र महिलातर्फ भने उचाइ न्यूनतम 5 फिट र पाइलट समूहको महिलाको हकमा 5 फिट 2 इन्ची र वजन न्यूनतम 40 किलो हुनुपर्छन् र ती पदहरूमा बीएमआई शारीरिक व्यवस्थापन न्यूनतम 16 देखि अधिकतम 27 सम्म हुनुपर्ने तथा चस्मा प्रयोग गर्ने भएमा आँखा प्लस माइनस 2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने तर सैनिक प्राविधिक सेवा अन्तर्गतका बहलावाला उम्मेदवारको हकमा प्लस माइनस 2.5 भन्दा बढी कमजोर नभएको हुनुपर्ने हुन्छ। शैक्षिक योग्यता अधिकृत क्याडेट उपसेनानीमा भर्ना हुन प्रमाणपत्र वा सो सरह तथा उमेर हदमा उमेरको हद 18 वर्ष पुरा भई 21 वर्ष ननाएको हुनुपर्छ। यस्तै स्नातक वा सो सरह उत्तीर्ण स्नातक अधिकृत क्याडेटका लागि उमेर हदमा 18 वर्ष पुरा भई 24 वर्ष ननाघेको हुनु आवश्यक छ। यस्तै विभिन्न ट्रेडका प्राविधिक हवाई विविध सेवातर्फका अधिकृतको शैक्षिक योग्यता सम्बन्धी विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनु आवश्यक छ। साथै उमेर हद पुरुषतर्फ 18 वर्ष। यसैगरी विभिन्न ट्रेडका प्राविधिक हवाई विविध सेवातर्फका पदहरूको शैक्षिक योग्यता सम्बन्धी विषयमा प्रमाणपत्र डिप्लोमा उत्तीर्ण गरेको हुनुपर्छ भन्ने उम्मेदवारहरूको 18 वर्ष पुरा भए 25 वर्ष ननाघेको हुनुपर्छ। विभिन्न ट्रेडका प्राविधिक हवाई विविध आवश्यक छ। विभिन्न ट्रेडका प्राविधिक हवाई विविध सेवातर्फका बलादारको शैक्षिक योग्यता एसएलसी वा एसई उत्तीर्ण गरेको तथा उमेर हद 18 वर्ष पुरा भई 22 वर्ष ननाघेको हुनुपर्छ। साथै शैक्षिक योग्यता कक्षा 8 उत्तीर्ण गरेको र उमेरको हद 18 वर्ष नपुरा भई 22 वर्ष ननाघेको हुनु आवश्यक छ। साथै विभिन्न ट्रेडको फरवर्ड्सको शैक्षिक योग्यता साधारण लेखपढ गर्न सक्ने तथा उमेर हदमा 18 वर्ष पुरा भई 26 वर्ष ननाघेको हुनु आवश्यक छ। नेपाली सेनामा नेपालको संविधान अनुसार खुल्ला तथा समावेशी सङ्ख्या पनि निर्धारण गरेको छ। सेनाका हरेक भर्नामा खुल्ला तथा समावेशी सङ्ख्या हरेक भर्नामा खुल्ला तथा समावेशीका सङ्ख्या निर्धारण अनुसार खुल्लातर्फ 75%, समावेशीतर्फ 45% र सैन्य शान्ति 5% छन्। यस्तै समावेशीतर्फ तपाईँको 25% लाई 100% बनाएर महिला 20% र आदिवासी तपाईँको जनजाति 32% र मधेसी 28% र दलित 15% र पिछडा वर्गको क्षेत्रमा 5% मा गरी छुट्याएको छन्। त्यही अनुसार सेनामा भर्ना लिइन्छ। आवश्यक प्राप्त उपरथी बस्नेता भनेको सेनामा समावेशी अनुसार भर्ना गर्दा सङ्गठन कमजोर हुने उल्लेख गर्छन्। उल्लेख भन्ने सेनामा जुन हिसाबमा गुणस्तर हुनुपर्ने हो त्यसमा केही फरक परेको छ। केही वर्षपछि यसको प्रभाव देखिन्छन्। उल्लेख नेपालको स्थिति र परिस्थिति गर्दा गुणस्तरीय रूपमा सङ्गठन कमजोर हुँदै जाने खतरा रहने बताएर राजनीतिक निर्णयबाट कोटा सिस्टम आउनुभन्दा अघि गुणस्तरले प्राथमिकता पाउँथ्यो, जुन गुणस्तर नेपाली सेनामा थियो। अहिले जाने कमजोरी भयो। बस्नेताले भन्ने नेपाली सेनामा राजनीतिक कोटा प्रणाली नरहेको भए हुन्थ्यो। जाने खतरा रहने राजनीतिक कोटा प्रणाली नरहेको भए हुन्थ्यो। आर्मीलाई चाहिने गुणस्तरमा चाहिँ कमी गर्नु हुँदैन थियो। सेनामा जब पद रिक्त हुन्छन् पदपूर्तिका लागि
लोकसेवा लगायतका आवश्यक निकायसँग स्वीकृति लिएर गरिन्छन् र सेनामा अनुसार पदपूर्ति सम्बन्धी जानकारी गराउने व्यवस्था राष्ट्रिय दैनिक पत्रिकामा दरखास्त आह्वान सम्बन्धी सूचना प्रकाशन गर्ने गरेको छ। तपाईलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने एक लाइक गर्नु होला, नबुझेको कुराहरू कमेन्ट गर्नु होला, यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला, पेजबाट हेर्दै हुन्छ भने पेजलाई फलो गर्नु होला।